को शीर्षक छ आफ्नो कथा आफैसँग। दिँदैन साथ कसैले दुःख पाउँदा, एक्लो हुँदा मान्छे कोही हुन्न खुसी दिने। बग्दा आँखाबाट आँसु कसैले भन्छ कठै, रातभरि मुटु दुख्दा हृदयभरि चोट लाग्दा, छाती चिरिएर चर्चराउँदा कसैले लगाइदिन्छ मलम। चराइरहेको पाउमा को छ साथ दिने यहाँ भन्नेहरू त भन्ने गर्छन् साथ सधैँ खुसी रहनुपर्छ, दयावान र चरित्रवान हुनुपर्छ। उस्तै परे आफ्नै हातले समाएर कलम लेख्नुपर्छ आफ्नो भाग्य आफै। तर फरक छ वास्तविकता, भन्न पो सजिलो छ अरूलाई, तर व्यथाले खिचेको के थाहा त्यस्तालाई। कठिन छ सहनलाई अरूको अगाडि दुःख पाएर खुसीको हाँसो हाँस्नलाई। यस्तै छ जीवन मेरो, बित्दैछ यसै गरी रोएर। कटाएकी छु रातहरू पिएर खुसी मनाइरहेकी छु रोएका आँसुहरू। धन्यवाद।